नमस्कार, यहाँहरूलाई सबैलाई स्वागत छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको आज हामी नियमावली लिएर आएका छौँ। यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावली सबै यहाँहरू जसले चाहिँ दूरसञ्चारको तयारी गरिराख्नु भएको छ विभिन्न पोस्टको लागि, सबै पोस्टको लागि यो काम लाग्ने सामग्री रहेको छ। कम्पनी ऐन 2063 अन्तर्गत संस्थापन हुने सेयरहरूमा सीमित दायित्व भएको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावली। 1 नम्बर, कम्पनीको नाम। यस कम्पनीको नाम नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हुनेछ। 2 नम्बरमा, कम्पनीको रजिस्टर कार्यालय। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 भद्रकाली प्लाजामा रहनेछ। कम्पनीको उद्देश्य। यस कम्पनीको उद्देश्य प्रबन्ध पत्रको दफा 3 मा उल्लेख भए बमोजिम हुनेछ। कम्पनीको उद्देश्य पूरा गर्न गरिने कामहरू। कम्पनीले आफ्नो उद्देश्य पूरा गर्न गर्ने कामहरूको विवरण प्रबन्ध पत्रको दफा 4 मा उल्लेख भए बमोजिम हुनेछ। कम्पनीको अधिकृत पुँजीको अङ्क र विभिन्न प्रकारको सेयर सङ्ख्या। कम्पनीको अधिकृत पुँजी 25 अर्ब हुनेछ। कम्पनीको जारी पुँजी 15 अर्ब हुनेछ। कम्पनी प्रति सेयर मूल्य रु 100 हुनेछ। कम्पनीले आफ्नो अधिकृत पुँजीमध्ये 15 करोड थान साधारण सेयर तत्काल जारी गरेको छ। 6 नम्बरमा, अग्राधिकार सेयरवालाको विशेषाधिकार तथा बन्देजहरू। हाल अग्राधिकार सेयर निष्कासन गरिएको छैन। सञ्चालक समितिले आवश्यकता अनुसार अग्राधिकार सेयर जारी गर्न सक्नेछ। अग्राधिकार सेयरवाला विशेष अधिकार तथा बन्देजहरू त्यस्तो सेयर निष्कासन गर्दा सञ्चालक समितिले तोकिदिए बमोजिम हुनेछन्। 7 नम्बर, सेयर बाँडफाँड र सेयर बापतको रकम भुक्तानी। सेयर बाँडफाँड सम्बन्धी प्रक्रिया कम्पनी ऐन 2063 मा उल्लेख भए बमोजिम हुनेछ। 8 नम्बर, सेयर प्रमाणपत्र। सेयर बाँडफाँड भएको मितिले 2 महिनाभित्र प्रत्येक सेयरवालाहरूलाई निजले लिएको सेयर बाबत कुनै सञ्चालक वा कम्पनीको कार्यकारी प्रमुख वा कम्पनी सचिव मध्ये कुनै 2 जनाको दस्तखत र कम्पनीको छाप लगाई सेयर प्रमाणपत्र दिइनेछ। त्यसै गरी 9 नम्बरमा, सेयर हस्तान्तरण। कम्पनीको कुनै सेयर धनीले आफ्नो सेयर अर्को व्यक्तिलाई बिक्री गरेमा सेयर खरिद गर्ने व्यक्तिले त्यस्तो सेयर दाखिल खारेज गर्नको निमित्त नेपाल राजपत्रमा प्रकाशित सूचनामा तोकिएको ढाँचामा तोकिएको दस्तुर सेयर खरिद बिक्रीसँग सम्बन्धित लिखत र सेयरको प्रमाणपत्र सहित कम्पनीको रजिस्टर्ड कार्यालयमा निवेदन दिनुपर्नेछ। 9 नम्बरको 2, उपनियम 1 बमोजिम निवेदन परेमा कम्पनीले प्रबन्ध पत्रको दफा 6 को अधीनमा रही दर्ता किताबमा साबिक सेयरवालाको नाम खारिज गरी हालको सेयरवालाको नाम दर्ता गर्नेछ। 10 नम्बर, कम्पनीको सभा बोलाउने तरिका र सभाका लागि दिनुपर्ने सूचना सम्बन्धी कुराहरू। यस कम्पनीको साधारण सभा देहाय बमोजिम हुनेछ। वार्षिक साधारण सभा र विशेष साधारण सभा। यस कम्पनीले कम्पनी ऐन 2063 को दफा 76 को 1 बमोजिम कारोबार सुरु गर्ने इजाजत पाएको 1 वर्षभित्र प्रथम वार्षिक साधारण सभा गर्नेछ। त्यसपछि प्रत्येक वर्ष कम्पनीको आर्थिक वर्ष पुरा भएको 6 महिनाभित्र वार्षिक साधारण सभा गर्नेछ। यस कम्पनीको वार्षिक साधारण सभा गर्नका लागि कम्तीमा 21 दिन अगावै र विशेष साधारण सभा गर्नका लागि कम्तीमा 15 दिन अगावै सभा हुने ठाउँ मिति र छलफल गर्ने विषय खोली सबै सेयरवालालाई सूचना दिनेछ। उपविनियम 3 बमोजिम बोलाइएको साधारण सभामा नियम 11 बमोजिमको गणपूरक सङ्ख्या नपुगी सभा हुन नसकेमा कम्तीमा 7 दिनको म्यादी पुनः साधारण सभा बोलाउनेछ। 11 नम्बरमा, गणपूरक सङ्ख्या। कुल सेयरवाला सङ्ख्याको 50% सेयरको प्रतिनिधित्व हुने गरी कुल सेयरवालाहरूमध्ये 3 जना सेयरवाला स्वयं वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित नभई साधारण सभाको काम कारबाही हुने छैन। तर नियम 10 को उपनियम 4 मा उल्लेख भए बमोजिम पुनः बोलाइएको साधारण सभामा कुल सेयर सङ्ख्याको 25% सेयरको प्रतिनिधित्व हुने गरी 3 जना सेयरवालाहरू स्वयं वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित भएमा सभा गर्न बाधा पर्ने छैन। 12 मा, सञ्चालक समिति। सञ्चालकको नियुक्ति वार्षिक साधारण सभाबाट हुनेछ। यस कम्पनीमा 7 जना सञ्चालक हुनेछन्। यो धेरै इम्पोर्टेन्ट कुरा। 7 जना सञ्चालक हुनेछन्। यो नियम प्रारम्भ भएपछि नियमावली
नियम 12 को खण्ड 6 को समूह ग अनुसार सर्वसाधारण शेयरधनी मध्येबाट निर्वाचित हुने सञ्चालकको कार्यकाल 3 वर्ष वा नियुक्ति भएको मितिदेखि 3 वटा साधारण सभा बस्ने मिति मध्ये जुन पहिले हुन्छ त्यो मिति मात्र हुनेछ। तर खण्ड 6 अन्तर्गत रहेको समूह ख बमोजिमका सञ्चालकको कार्यकाल 2 वर्षको हुनेछ। अर्को 2 वर्ष हुनेको वार्षिक साधारण सभा हुनुभन्दा अगावि कुनै सञ्चालकको पद रिक्त हुन गएमा बाँकी अवधिका लागि सञ्चालकको नियुक्ति सञ्चालक समितिद्वारा गर्न सकिनेछ। कुनै सञ्चालकको पद बीचमा रिक्त भई सो पदमा नियुक्ति भएको सञ्चालकको कार्यकाल सो सञ्चालक जुन सञ्चालक पदको रिक्त भई नियुक्ति भएको सो सञ्चालकको बाँकी कार्यकालसम्मका लागि मात्र हुनेछ है। सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा 6 पटक बस्नेछ। सञ्चालक समितिको बैठकमा सञ्चालकहरू स्वयं उपस्थित हुनुपर्नेछ। सञ्चालक समिति कम्पनीमा देहाय बमोजिमको एक सञ्चालक समिति हुनेछ। समूह क संस्थापक समूहहरू मध्येबाट 1 नम्बरमा सचिव सूचना तथा सञ्चार मन्त्रालयका अध्यक्ष हुनेछन्। 2 नम्बरमा प्रतिनिधि अर्थ मन्त्रालयका सदस्य, प्रतिनिधि कानुन तथा संविधान सभा व्यवस्था मन्त्रालयका सदस्य हुनेछन्। 4 नम्बरमा नेपाल सरकार मन्त्री परिषदबाट नियुक्त कम्पनीको प्रबन्ध निर्देशक पनि सदस्य रहनेछन् सञ्चालक समितिका। 5 नम्बरमा अन्य संस्थापक शेयरधनीहरू मध्येबाट सूचना तथा सञ्चार मन्त्रालय मार्फत नियुक्त प्रतिनिधि सदस्य रहनेछन्। त्यसै गरी समूह ख कर्मचारी समूहबाट सञ्चालक समितिबाट स्वीकृत कार्यविधि अनुरूप कम्पनीमा कार्यरत कर्मचारीहरूबाट छनौट भएको कम्पनीको कर्मचारी 1 जना सदस्य रहनेछन्। समूह ग सर्वसाधारण समूहबाट सर्वसाधारण शेयरधनीहरू मध्येबाट निर्वाचित प्रतिनिधि 1 जना सदस्य रहनेछन्। यसै गरी 7 जना हुनेछन्। सञ्चालक समिति सम्बन्धी अन्य कुराहरू कम्पनी ऐन 2063 मा व्यवस्था भएको हुन्छ। त्यसै गरी बुँदा नम्बर 13 मा सञ्चालक हुन लिनुपर्ने न्यूनतम शेयर संख्या। यस कम्पनीको सञ्चालक पदमा नियुक्ति हुनका लागि आफ्नो नाममा कम्तीमा 100 थान शेयर लिएको हुनुपर्नेछ। तर सङ्गठित संस्थाको प्रतिनिधित्व गर्ने सञ्चालकहरूको हकमा उपर्युक्त व्यवस्था लागू हुने छैन। सञ्चालक हुनको निमित्त चाहिने योग्यता। नियम 13 मा उल्लेखित संख्याको शेयर आफ्नो नाममा लिएको र कम्पनी 2063 को दफा कम्पनी 2063 को दफा 89 तथा अन्य प्रचलित नेपाल कानुन बमोजिम कम्पनीको सञ्चालक हुन अयोग्य नभएको व्यक्ति मात्र यस कम्पनीको सञ्चालक पदमा नियुक्त हुन सक्नेछ। त्यसै गरी 15 नम्बरमा प्रबन्ध निर्देशकको नियुक्ति, सेवा सुविधा कर्तव्य र अधिकार। कम्पनीको प्रबन्ध निर्देशकको नियुक्ति, सेवा सुविधा सम्बन्धी शर्तहरू नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत निर्देशिकामा उल्लेख गरे बमोजिम हुनेछ र सो निर्देशिका यस नियमावलीको अभिन्न अङ्ग हुनेछ। ओके, प्रबन्ध निर्देशकले खण्ड क मा उल्लेखित सुविधाको अतिरिक्त देहा बमोजिमको सुविधा पाउनेछ। भइपरि आउने बिदा वार्षिक 9 दिन तथा बिरामी बिदा वार्षिक 12 दिन सञ्चित बिदाको भुक्तानी नहुने गरी कम्पनीको सवारी साधन 1 चालक र लगबुक अनुसार इन्धन खर्च उपलब्ध गराउने गरी कम्पनीको नयाँ प्रबन्ध निर्देशकले पाउने सर कडा रोग उपचार खर्च तथा दुर्घटना बिमा। कार्य सम्पादन करारमा उल्लेख भए बमोजिम कम्पनीको न्यूनतम कार्य सम्पादन मापन सूचाङ्कको 110% वा सोभन्दा बढी उपलब्धि हासिल भएमा उपलब्धि प्रतिशतको आधारमा सञ्चालक समितिले उपयुक्तदेखि निर्णय गरे बमोजिम कुल वार्षिक पारिश्रमिकको अधिकतम 15% सम्मको प्रोत्साहन भत्ता पाउनेछन्। कम्पनी ऐन 2063 मा तोकिए बमोजिम बाहेक प्रबन्ध निर्देशकको अधिकार समितिले तोकिए बमोजिम हुनेछ। प्रबन्ध निर्देशकको काम कर्तव्य निजले नियुक्तिका लागि पेश गरेको कार्ययोजना सञ्चालक समितिसँग गरेको करार तथा नेपाल सरकार र सञ्चालक समितिले तोकिए बमोजिम हुनेछ। सञ्चालकको पारिश्रमिक र अन्य सुविधा सम्बन्धी व्यवस्था। सञ्चालकले पाउने मासिक पारिश्रमिक भत्ता, मासिक पारिश्रमिक, बैठक भत्ता, दैनिक भत्ता तथा भ्रमण भत्ता र अन्य सुविधाहरू अनुसूची 1 बमोजिम हुनेछ। कम्पनीको हिसाब किताब र लेखा। यस कम्पनीको हिसाब किताब र लेखा कम्पनी ऐन 2063 मा उल्लेख भए बमोजिम लेखा मापदण्ड अनुरूप तयार गरिनेछ। लेखा परीक्षण। यस कम्पनीले आफ्नो हिसाब किताबको लेखा परीक्षण गराउनेछ। यस कम्पनीको साधारण सभाले महालेखा परीक्षकको विभागबाट प्रमाणपत्र पाएका तथा कम्पनी ऐन 2063 को दफा 112 बमोजिम अयोग्य नभएका लेखा परीक्षकहरू मध्येबाट लेखा परीक्षक नियुक्त गर्नेछ र त्यसरी नियुक्त भएको मितिले 15 दिनभित्र निजको नाम कार्यालयमा पठाउनेछ।
तर प्रथम साधारण सभा हुनुभन्दा अघि सञ्चालक समितिले लेखापरीक्षकको नियुक्त गर्नेछ। उपनियम 2 बमोजिम नियुक्त लेखापरीक्षकले कम्पनी ऐन 2063 व्यवस्था भए अनुरूप आफूले लेखापरीक्षण गरेको हिसाब किताब र लेखाबाट कम्पनीको वास्लात नाफा नोक्सानको हिसाब एवं नगद प्रवाह विवरण प्रमाणित गरी आफूलाई नियुक्त गर्ने अधिकारीलाई सम्बोधन गरी आफ्नो प्रतिवेदन कार्यालयलाई र कम्पनीलाई दिनेछ। त्यस्तो प्रतिवेदनको प्रतिलिपि वार्षिक साधारण सभाको सूचनासँग संलग्न गरी प्रत्येक सेयरवाला र कार्यालयलाई पठाइनेछ। बुदा नम्बर 19 कम्पनी गाभ्ने। यस कम्पनीमा कुनै अर्को कम्पनीलाई वा यस कम्पनीलाई कुनै अर्को कम्पनीमा गाभ्न आवश्यक भएमा यस कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी कम्पनी 2063 को दफा 177 बमोजिमको प्रक्रिया पूरा गरी कम्पनीलाई गाभ्न सकिनेछ। बुदा नम्बर 20 कम्पनीको खारेजी। कम्पनीको साधारण सभाले आवश्यक देखेमा विशेष प्रस्ताव पारित गरी कम्पनी खारेज गर्न सक्नेछ। उपनियम 1 बमोजिम खारेजीको प्रस्ताव पारित गर्दा साधारण सभाले खारेजीको कामका लागि एक वा एक भन्दा बढी लिक्विडेटरहरू र कम्पनीको हिसाब किताब जाँच गर्नका लागि एक वा एक भन्दा बढी लेखापरीक्षकहरूको नियुक्ति गर्नेछ। त्यसरी नियुक्त भएका लिक्विडेटर तथा लेखापरीक्षकको पारिश्रमिक साधारण सभाले तोके बमोजिम हुनेछ। उपनियम 2 बमोजिम नियुक्त लिक्विडेटर तथा लेखापरीक्षकले कम्पनी ऐन 2063 व्यवस्था भए अनुरूप कम्पनी खारेजी सम्बन्धी काम कारबाही गर्नेछन्। त्यसैगरी अन्य आवश्यक कुराहरू छ। कम्पनीको आर्थिक वर्ष श्रावण 1 देखि असार मसान्तसम्म हुनेछ। यस कम्पनीको कारोबारको सम्बन्धमा सेयरवालाको दायित्व निजले खरिद गरेको वा खरिद गर्न कबुल गरेको सेयरको अधिकतम रकमसम्म मात्र सीमित रहनेछ। कम्पनीको सेयरवाला तथा डिभेन्चरवालाले सेयर वा डिभेन्चर तथा किताब निरीक्षण गर्न चाहेमा कम्पनीले निरीक्षण गर्न दिनुपर्नेछ। तर कम्पनीले राष्ट्रिय स्तरको पत्रपत्रिकामा 7 दिन अगावै सूचना प्रकाशित गरी एक वर्षमा 35 दिनमा नबढाई एक पटकमा बढीमा 30 दिनसम्म दर्ता किताबको निरीक्षण बन्द गर्न सक्नेछ। ऐन अनुसार हुने यस नियमावलीमा उल्लेख भएका कुराहरू कम्पनी 2063 सँग बाजीको हदसम्म स्वतः निष्क्रिय हुनेछन् र यस नियमावलीमा उल्लेख नभएका कुराहरूको हकमा सोही ऐनमा उल्लेख भए बमोजिम हुनेछ। हामी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नामक कम्पनीको संस्थापक देहाय बमोजिमको सेयर लिन कबुल गरी देहायका साँची रहरमा सही छाप गरेका छौँ भनेर यो कुरा प्रबन्ध पत्रमा पनि आइसकेको छ। 1 नम्बरमा पहिलो सेयर लिँदाखेरि चाहिँ संस्थापकको नाम चाहिँ सचिव हुनुहुन्छ, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सचिव। 2 नम्बरमा अर्थ मन्त्रालय सचिव। 3 नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव। 4 नम्बरमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका सचिव। 5 नम्बरमा महालेखा नियन्त्रण कार्यालयका महालेखा नियन्त्रक। 6 नम्बरमा सूचना विभागका महानिर्देशक। 7 नम्बरमा नागरिक लगानी कोष। 8 नम्बरमा सर्वसाधारण सेयर समूह। यसरी यो सेयरको चाहिँ र यो त्यो बाहेकका यो अनुसूचीहरू दिएको छन्। कम्पनीको नियमावलीको नियम 16 सँग सम्बन्धित अनुसूची नम्बर 1 यो हेर्न सक्नुहुन्छ। अनुसूचीहरूमा दिएको छ सञ्चालकहरूले सञ्चालक समितिको बैठकमा भाग लिने बापत प्रत्येक बैठकका लागि रु 4000 बैठक भत्ता पाउनेछन् हैन। त्यसैगरी साधारण सभाले सञ्चालकहरूलाई सम्बन्धित मन्त्रालयको स्वीकृति प्रोत्साहन स्वरूप पुरस्कार दिन सक्नेछ। सञ्चालकहरूले कम्पनीको कामको सिलसिलामा भ्रमण गर्दा दिइने दैनिक तथा भ्रमण भत्ता तथा अन्य सुविधाहरू देखाइ हुनेछ। दैनिक भ्रमण भत्ता अन्तर्राष्ट्रिय सम्मेलन, गोष्ठी, समारोह, निमन्त्रण, बैठक, तालिम, अध्ययन, भ्रमण र अन्य कुनै कम्पनीको कामको सिलसिलामा जाँदा देखाइ बमोजिमको दैनिक भत्ता दिइनेछ। स्वदेशमा भ्रमण गर्दा रात बिताउनु पर्ने गरी नेपालभित्र भ्रमण गर्दा दैनिक भ्रमण भत्ता दैनिक रु 2500 तथा बास खर्च बाबत रु 2000 मा नबढ्ने गरी बिल बमोजिमको रकम दिइनेछ। विदेश जाँदाको दैनिक भत्ता दर क वर्गको मुलुकहरूका लागि अमेरिकी डलर 175, ख वर्गका मुलुकहरूका लागि अमेरिकी डलर 150, ग वर्गका लागि नेपाल राज्यभित्र भ्रमण गर्दा पाउने दर अनुसारको दैनिक भत्ता तथा भ्रमण खर्च दिइनेछ।
सञ्चालक समितिका पदाधिकारीहरूले उल्लेखित स्थानमा भ्रमण गर्दा दैनिक भत्ता पुरै रकम र होटल खर्च बिल बमोजिम दैनिक भ्रमण भत्ता रकममा थप 50% बढ्ने गरी दिइनेछ। है विदेश जाँदाको दैनिक भत्ताको प्रयोजनका लागि मुलुकहरूको वर्गीकरण देखाए बमोजिम हुनेछ। क वर्गका मुलुकहरूमा युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, क्यारेबियन क्षेत्र, अफ्रिका, पश्चिम एसिया तथा मध्य पूर्व र ख वर्गमा उल्लेखित मुलुकहरू बाहेकका एसिया तथा प्रशान्त क्षेत्रका मुलुकहरू। ख वर्गका मुलुकहरूमा सार्क क्षेत्रका मुलुकहरू। ग वर्गमा पर्ने नेपालसँग सिमाना जोडेका भारतीय जिल्लाहरू दार्जिलिङ, पूर्णिया, सहरसा, सिक्किम, मधुबनी, सीतामढी, चम्पारण, गोरखपुर, बस्ती, कोण्डा, बहराइच, लखिमपुर, पिलिभिट, नैनीताल, अल्मोडा, पिथौरा राखिएको छ। त्यसै गरी अतिथि राष्ट्रबाट खाना बस्नको प्रबन्ध भएमा पाकेट खर्च मात्र पाउने। अतिथि राष्ट्र वा कुनै सङ्घ संस्था वा कम्पनीको खाने बस्ने प्रबन्ध भएमा पाउने भत्ता सम्बन्धमा देखाए अनुसार हुनेछ। अन्तर्राष्ट्रिय सम्मेलन, तालिम, गोष्ठी, कार्यशाला, अध्ययन, भ्रमण, समारोह, निमन्त्रणा, वार्ता वा बैठकमा जाँदा कुनै मित्र राष्ट्र वा अन्तर्राष्ट्रिय संस्थाकै तर्फबाट वा आपूर्तिकर्ताको तर्फबाट खाना बस्नको प्रबन्ध भई खर्चको रूपमा कुनै रकम दिने व्यवस्था नभएमा त्यस्तो कर्मचारीले पाउने दैनिक भत्ताको 25% दरले पाकेट खर्च बापतको रकम मात्र पाउनेछ। तर 1 महिनाभन्दा बढीको तालिम वा अध्ययनका लागि गएकोमा पाकेट खर्च बापतको रकम पाउने छैन। कुनै मित्र राष्ट्र वा अन्तर्राष्ट्रिय संस्थाबाट खाना बस्नको लागि रकम नै दिएमा उपदखा क बमोजिमको पाकेट खर्च दिइने छैन। तर तालिम वा अध्ययन बाहेक बुदा नम्बर क बमोजिम अन्य काममा जाँदा त्यस्तो रकम यो अनुसूची बमोजिमको जम्मा पाउने दैनिक भत्ताको रकमभन्दा कम हुने भएमा त्यसरी कम भए जति रकम दैनिक भत्ताको रूपमा दिइनेछ। भ्रमणको सिलसिलामा लागेको स्थानीय परिवहन र अन्य फुटकर सानातिना खर्चहरू कर्मचारीले पाकेट खर्च बाबत पाउने रकमबाटै बेहोर्नु पर्नेछ। तर हवाई उडान कर र अन्य त्यस्तै कुनै शुल्क तिरेको प्रमाण पेश गरेमा त्यस्तो रकम शोध गर्न पाउनेछ। सञ्चालकहरूले विदेश जाँदा दैनिक भत्ता पाउनेमा प्रस्थान गरेको दिनको पुरै र भ्रमणबाट फर्केको दिनको हकमा सो दिनभन्दा अघिल्लो दिनको लागि पाउने दैनिक भत्ताको आधा पाउनेछन्। लुगा भत्ता सञ्चालकहरूलाई विदेश भ्रमण जाँदा रु 7,000 लुगा भत्ता दिइनेछ। लुगा भत्ता पाएको 2 वर्ष भुक्तान नभई अर्को लुगा भत्ता दिइने छैन। नेता भत्ता प्रतिनिधि मण्डलको नेता भई जानेलाई माथि लेखेको दैनिक भत्ताको 25% थप नेता भत्ता दिइनेछ। भइभरि आउने खर्च अन्तर्राष्ट्रिय सम्मेलन वा सेमिनारमा भाग लिन जाने सञ्चालकहरूलाई बिल भरपाई पेश गर्न नपर्ने गरी अमेरिकी डलर 300 भएपरि आउने खर्च दिन सक्नेछ। तर भारत भ्रमण गर्न उल्लेखित दरको आधा मात्र भएपरि खर्च दिइनेछ। बाटोमा पर्ने देशहरूमा बस्नु परेमा विदेशमा जाँदा वा आउँदा बाटोमा पर्ने कुनै मुलुकमा रात बिताउनु पर्दा सवारी साधन उपलब्ध गराउने संस्थाले खाने बस्ने प्रबन्ध नगरेकोमा त्यस्तो रात बिताएको अवस्थामा यस अनुसूची बुदा नम्बर 6 को ख को प्रतिबन्धात्मक वाक्यांशको उल्लेख भए बमोजिम खर्च दिइनेछ। भ्रमण आदेश दिने अधिकारी समितिको अध्यक्षलाई समितिले भ्रमण आदेश दिनेछ। समितिको सदस्यलाई अध्यक्षले भ्रमण आदेश दिनेछ। उडान बिमा खर्च सञ्चालकहरूलाई हवाई जहाज भ्रमण गर्दा बिजनेस क्लासको खर्च उपलब्ध हुनुका साथै रु 5 लाखसम्मको उडान बिमाङ्क रकमको खर्च दिइनेछ। साथै विदेश भ्रमण गर्न जाँदा 10 लाख रुपियाँसम्मको बिमाङ रकमको लागि लाग्ने बिमा प्रिमियम बाबतको खर्च दिइनेछ। टेलिफोन सेवा सञ्चालक समितिका अध्यक्ष प्रबन्ध सञ्चालकलाई स्थानीय टेलिफोन सेवा वार्षिक पुरै छुट, अन्तर्देशीय ट्रङ्क कल वार्षिक 1200 मिनट, अन्तर्राष्ट्रिय ट्रङ्क कल वार्षिक 700 मिनट। सञ्चालक समितिको सदस्यहरूलाई स्थानीय टेलिफोन सेवा वार्षिक पुरै छुट, अन्तर्देशीय ट्रङ्क कल वार्षिक 1000 मिनट, अन्तर्राष्ट्रिय ट्रङ्क कल वार्षिक 300 मिनट। सञ्चालक समितिका अध्यक्ष तथा सदस्यहरूले पदमुक्त भएको मितिले 2 वर्षसम्म कम्पनीबाट अध्यक्ष र सदस्यको हैसियतले पाएको स्थानीय टेलिफोन सेवा बाबत सुविधा यथावत प्रयोग गर्न पाउनेछन्। त्यसैगरी जीएसएम वा सीडीएमए मोबाइल टेलिफोन सेवा न्यूनतम मासिक शुल्क एयरटाइम चार्ज न्यूनतम मासिक महसुल पुरै छुट, एयरटाइम चार्ज एटीसी भन्छ 1000 मिनट बराबरको रकम छुट।
सञ्चालकहरूलाई निजको निवासमा 1 MBPS क्षमताको अनलिमिटेड इन्टरनेट ब्यान्डविड्थको ADSL सुविधा वा फाइबर टु द होम FTTH NTTV प्रिमियम प्याकेज सुविधा मासिक रूपमा उपलब्ध गराउने। यो रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावली। हाल हामी सबैले जसले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका खुलेका पोस्टरमा एप्लाई गर्न भनेर इच्छा राखेका छौँ, यो सबैलाई तलदेखि माथिसम्म सबै पोस्टलाई यो चाहिँ उपलब्ध एकदमै काम लाग्ने जानकारीमूलक रहेको छ। धन्यवाद। यसै गरी अरू आगामी दिनमा चाहिँ अरू भिडियोहरू पनि लिएर आउनेछु जो यहाँको लागि उपयोगी हुनेछन्। धेरै धेरै धन्यवाद।